Hello everyone, welcome back to this video. यो भिडियोमा चाहिँ हामी पाइथनमा डिक्सनरी हेर्न जाँदैछौँ। त्यसको लागि चाहिँ I'm going to create a file. Dictionary.py भन्ने फाइल बनाउँदैछु. So we will do programming about the dictionary in this file. So पाइथनमा डिक्सनरी भनेको चाहिँ हाम्रो की भ्यालु पेयरमा भएको डेटा स्ट्रक्चरलाई चाहिँ हामीले डिक्सनरी भनिन्छ। र एलिमेन्ट्सहरू चाहिँ डिक्सनरीमा हुँदाखेरि चाहिँ तिनीहरू चाहिँ अर्डरमा चाहिँ हुँदैन। सो यही कुरालाई चाहिँ हामीले अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा जस्तै PHP चाहिँ एसोसिएटिभ एरे भनेर पनि we can call it की भ्यालु पेयर भएको डेटा स्ट्रक्चरलाई जावामा ह्यास म्याप्स भन्छ, पर्लमा चाहिँ ह्यास भनिन्छ। सो हामीले डिक्सनरी डिफाइन गर्न एउटा सर्भर क्रेडेन्सियल भन्ने र डिक्सनरी डिफाइन गर्नको लागि चाहिँ वी क्यान युज द कर्ली ब्राकेट र फर्स्ट भ्यालु भनेको चाहिँ हाम्रो की हुन्छ, जस्तै यसमा युजर नेम हुन सक्छ। यसको भ्यालु भनेको चाहिँ हामीले कोलन सिम्बलले चाहिँ सेपरेट गरिन्छ। भ्यालु भनेको चाहिँ युजर नेमको भ्यालु भनेको चाहिँ एडमिन हुन सक्छ। अर्को भ्यालु राख्न लागि कमा लिने, त्यसपछि पासवर्ड हुन सक्छ, ह्यास र्यान्डम हुन सक्छ। यसरी हामीले चाहिँ डिक्सनरी डिफाइन गर्न सकिन्छ। दिस इज द वे टु डिफाइन द डिक्सनरी। हामीसँग डिक्सनरी डिफाइन गर्नको लागि अर्को डिक्स्ट भन्ने मेथड पनि छ, जुन चाहिँ हाम्रो डिक्स्ट भन्ने क्लासको मेथड हो। त्यसको लागि चाहिँ हामीले डिक्स्ट भनेर डिफाइन गर्न सकिन्छ र यसले चाहिँ हाम्रो सिक्वेन्स अफ डेटाहरू लिन्छ। जस्तै मैले नेम भनेको के हुन सक्छ, मनोज राखिदिएँ, अनि अर्को हाम्रो के हुन सक्छ जसको एज भनेको चाहिँ 30 हुन सक्छ। फेरि अर्को के हुन सक्छ, प्रोफेसन भन्ने, यसलाई चाहिँ मैले पर्सनल इन्फो भनेर यसरी I can also create the dictionary using the dict method. मैले यो कुरालाई चाहिँ प्रिन्ट पनि गर्न सक्छु, जस्तै प्रिन्ट पर्सनल इन्फो भनेर प्रिन्ट गऱ्यो भने यसलाई हामीले रन गऱ्यो भने चाहिँ एज यु क्यान सी हामीले चाहिँ यसरी के गर्न सक्यो भन्दाखेरि चाहिँ यो हाम्रो के भयो भनेको भ्यालु भयो, की भ्यालु पेयरमा चाहिँ डिक्सनरी चाहिँ डिफाइन गर्यो। सिमिलरली हामीले चाहिँ डिक्सनरीमा चाहिँ नयाँ की पनि एड गर्न मिल्छ। चाहिँ मैले सर्भर क्रेडेन्सियलमा चाहिँ मैले डेटाबेस भनेर राख्न सक्छु। यो भनेको चाहिँ हाम्रो की भयो, यसमा भएको भ्यालु चाहिँ हुन सक्छ db1192168.1.1। यसरी हामीले के गर्न सकिन्छ चाहिँ की नयाँ की चाहिँ एड गर्न सकिन्छ। आई क्यान अल्सो प्रिन्ट दिस। यसरी मैले यसलाई प्रिन्ट गरेँ हेऱ्यो भने यु क्यान सी हाम्रो युजर नेम यो थियो, पासवर्ड यो थियो र नयाँ डेटाबेस भनेको यो भयो। सिमिलरली हामीले अपडेट पनि गर्न सकिन्छ एक्जिस्टिङ डिक्सनरीलाई। एक्जाम्पलको लागि मैले आई क्यान युज द अपडेट मेथड। मैले सर्भर क्रेडेन्सियलमा भएको युजर नेम र पासवर्ड अपडेट गर्नु पर्यो भने चाहिँ मैले न्यू सर्भर क्रेडेन्सियल बनाएँ र युजर नेम चाहिँ मैले राम भने, पासवर्ड चाहिँ @श्याम भने। अब मैले सर्भर क्रेडेन्सियललाई चाहिँ मैले अपडेट भन्ने मेथडले न्यू सर्भर क्रेडेन्सियल चाहिँ यसरी पास गरिदियो भने इट विल चेन्ज द भ्यालु अफ द सर्भर क्रेडेन्सियल। मैले यसलाई प्रिन्ट गरेर भेरिफाई गर्न सक्छु। यसलाई मैले प्रिन्ट गरेँ भने चाहिँ पुरानोमा चाहिँ हाम्रो एडमिन र @random भन्ने पासवर्ड थियो। मैले यसमा चाहिँ नयाँ डिक्सनरी पास गरिसकेपछि चाहिँ आई क्यान चेन्ज द भ्यालु। ध्यान दिनुपर्ने कुरा भनेको डिबीको भ्यालु चाहिँ चेन्ज भएको छैन, किन भन्दाखेरि यसमा हामीले डिबीको भ्यालु पठाएको छैन। हामीले डिक्सनरी डेटा टाइपमा चाहिँ सिङ्गल भ्यालु पनि अपडेट गर्न सकिन्छ। जस्तै सर्भर क्रेडेन्सियलमा चाहिँ मैले जस्तै डिबीको भ्यालु चेन्ज गर्नु पऱ्यो भने डिबी भनेर यसरी आई क्यान चेन्ज द भ्यालु। जस्तै मैले db2.192.168.3.2 भनेर यसरी चेन्ज गर्न सकिन्छ। मैले यो पर्टिकुलर भ्यालु मात्र प्रिन्ट गर्नु पर्ने, आई क्यान युज प्रिन्ट सर्भर क्रेडेन्सियल डिबी भनेर प्रिन्ट गर्न सक्छु। सो गर्दाखेरि चाहिँ हाम्रो डिबीको स्पेसिफिक भ्यालु मात्र आउने भयो। एज यु क्यान सी मैले कुनै पनि कीहरू चाहिँ डिलिट गर्नु पर्यो भने चाहिँ आई क्यान युज द डिलिट किवर्ड डी सर्भर क्रेडेन्सियल भनेर यसरी मैले डिबीको भ्यालु चाहिँ के गर्न सक्छु भन्दाखेरि चाहिँ डिलिट गर्न सक्छु। मैले भेरिफाई गरेँ भने फेरि रन गरेँ भने एज यु क्यान सी हामीसँग अब डिबीको भ्यालु लङ्गर छैन। सुरुमा डिबीको भ्यालु थियो, त्यसपछि डिबीको भ्यालु छैन। तर हामीले यसमा अर्को मेथड भनेको चाहिँ पप भन्ने मेथड पनि युज गर्न सक्छु। जस्तै मैले सर्भर क्रेडेन्सियलमा चाहिँ मैले पप गरेँ, के त भन्दाखेरि चाहिँ कीको भ्यालु दिनु पर्यो। जस्तै मैले युजर नेमको भ्यालु चाहिँ राख्नु पर्यो भने चाहिँ आई क्यान युज युजर नेम इन द फर्म अफ स्ट्रिङ। युजर नेम गऱ्यो भने अब यसलाई मैले फर्दर फेरि प्रिन्ट गरेँ भने युजर नेमको भ्यालु पनि सर्भर क्रेडेन्सियलबाट हट्छ। त्यस्तै युजर नेम के भयो त, हटिसक्यो, छैन अब हामीसँग युजर नेम। अब सिमिलरली पप आइटम पनि युज गर्न सक्छु मैले। आइटम टु रिमुभ द लास्टली एडेड आइटम, लास्टमा एड भएको आइटम मात्र रिमुभ गर्छ। यसले चाहिँ लास्ट इन फर्स्ट आउट लिफो प्रिन्सिपल युज गर्छ। सर्भर क्रेडेन्सियल डट पप आइटम गऱ्यो भने एज यु क्यान सी डकुमेन्टेसनले भनेको रिमुभ एन्ड रिटर्न अ
पेयर एज अ टु टपल यसले हामीलाई भ्यालु पनि रिटर्न गर्छ तर इन द फर्म अफ के त पेयरमा की भ्यालुमा जस्तै मैले की कमा भ्यालु गरेर मैले स्टोर गर्न सक्छु मैले प्रिन्ट डिक्सनरी इज सर्भर क्रेडेन्सियल गरेँ भने यो अब यसको भ्यालु एम्प्टी हुनुपर्छ किन भन्दाखेरि हामीसँग एउटा मात्र भ्यालु थियो यसलाई यो भ्यालुलाई मैले पप गरिसकेपछि चाहिँ भ्यालु चाहिँ की र भ्यालु भन्ने भेरिएबलमा गएर बसेको छ रन गरेर भेरिफाई गर्न सकिन्छ जस्तै हाम्रो यो पप भन्ने मेथड रन गरिसकेपछि हाम्रो पासवर्ड भन्ने मात्र थियो की र त्यसको भ्यालु चाहिँ यो के भयो त पप भयो रिमुभ भइसकेपछि हाम्रो डिक्सनरी एम्प्टी भयो त्यसपछि हामीले प्रिन्ट गर्दाखेरि चाहिँ यसले एम्प्टी देखाए यो लाइनले प्रिन्ट गरिसकेपछि यसले एम्प्टी देखाए त्यसपछि हामीले पप एडम गरिसकेको भ्यालुलाई त फेरि की र भ्यालुमा स्टोर गरेका छौँ भेरिएबलमा हामीले त्यसलाई प्रिन्ट गर्दाखेरि चाहिँ के देखाएको थियो कीको भ्यालु के छ त पासवर्ड छ की भनेको पासवर्ड र यो कीको भ्यालु चाहिँ के छ त @SAM हामीले यसरी क्याप्चर गर्न सकिन्छ दिस इज द वे टु रिमुभ अ की एन्ड भ्यालु फ्रम द डिक्सनरी हामीसँग अर्को मेथड चाहिँ हामीले सबै भ्यालुहरू एट अ टाइम रिमुभ गर्नु पर्यो भने चाहिँ हामीले क्लियर भन्ने मेथड चाहिँ कल गर्न सक्छौँ क्लियर भन्ने मेथडले चाहिँ सबै की भ्यालु पेयरलाई चाहिँ हटाइदिन्छ एक्जाम्पलको लागि चाहिँ हामीसँग पर्सनल इन्फो भन्ने अघि थियो यसमा चाहिँ मैले रन गरेँ हामीसँग पर्सनल इन्फो भन्ने के थियो नेम मनोज एज 30 भन्ने थियो यसमा मैले क्लियर भन्ने मेथड कल गरिसकेपछि सबै भ्यालुहरू हट्यो र यसलाई फेरि मैले प्रिन्ट गर्दाखेरि चाहिँ हामीसँग एम्प्टी डिक्सनरी आयो सो दिस इज द वे हाउ वी क्यान युज द क्लियर मेथड टु रिमुभ अल द आइटम्स फ्रम द डिक्सनरी अर्को मेथड चाहिँ हाम्रो डिक्सनरीमा चाहिँ लुपिङ गर्ने हामीले डिक्सनरी अथवा पर्सनल इन्फो भन्ने डिक्सनरीमा चाहिँ हामीले प्रत्येक आइटम्सलाई हेर्छौँ त्यो आइटमको कीको भ्यालु चाहिँ आइटम भन्ने भेरिएबलमा राखेर यसलाई हामीले प्रिन्ट गर्छौँ इफ यु रन दिस हामीसँग चाहिँ नेम एज र प्रोफेसन छ अब मलाई यो यसको भ्यालु पनि प्रिन्ट गर्नु पऱ्यो भने वाट आई क्यान डु इज प्रिन्ट पर्सनल इन्फोको के त प्रत्येक कीमा भएको भ्यालु चाहिँ प्रिन्ट गर्ने भन्ने कुरा भयो चाहिँ यसो भयो भने मनोज 30 र आइटी पर्सन मलाई की र भ्यालु चाहिँ कसरी प्रिन्ट गर्नु पऱ्यो भने हामीले यस्तो पनि युज गर्न सकिन्छ आइटम गरेर यसरी के भयो त हामीसँग की पनि भयो र भ्यालु पनि भयो अथवा हामीसँग एकैचोटि यो वान बाई वान यसरी एक्सेस नगरिकन वी क्यान युज हामीसँग पर्सनल इन्फोमा चाहिँ आइटम्स भन्ने मेथड छ यसले चाहिँ हामीलाई के रिटर्न गर्छ भन्दाखेरि चाहिँ की र भ्यालुको चाहिँ सेटमा रिटर्न गर्छ जस्तो मैले प्रिन्ट आइटम गरेँ भने चाहिँ यसले हाम्रो की र भ्यालु चाहिँ इन द फर्म अफ सेट दिनुभयो यसरी नेम मनोज यसरी सेट दिनुभयो अथवा मैले प्रत्येक एलिमेन्टलाई एक्सेस पनि गर्न सक्छु यहाँ फर्स्ट भ्यालु भनेको की भयो प्रिन्ट आइटम 1 सेकेन्ड भ्यालु भनेको चाहिँ के भयो त भ्यालु भयो त्यो कीको यसरी हामीले नेम मनोज भयो एज 30 प्रोफेसन यसरी प्रिन्ट गर्न सकिन्छ डिक्सनरीमा चाहिँ अर्को गेट मेथड भन्ने चाहिँ हामीले डिक्सनरीमा भएको कीको कुनै पनि भ्यालु ग्र्याब गर्नु पर्यो भने चाहिँ गेट मेथड युज गरेर चाहिँ एक्जाम्पलको लागि जस्तै प्रोफेसन भनेर मैले बनाएँ प्रोफेसन इज इक्वल टु पर्सनल इन्फो डट गेट भन्ने मेथडले चाहिँ हाम्रो की इनपुट लिन्छ मानौँ त्यो की एक्जिस्ट गर्दैन भने चाहिँ हामीले डिफल्ट भ्यालु चाहिँ के रिटर्न गर्ने त्यो पनि प्रोभाइड गर्न मिल्छ जस्तै एक्जाम्पलमा युजर नेम भनेर चाहिँ मैले के गर्न सकेँ त की चाहिँ दिएँ अब यसले युजर नेमको कन्टेन गर्ने भ्यालु दिन्छ अब मानौँ त्यो डिक्सनरीमा चाहिँ युजर नेम छैन भने चाहिँ यसले डिफल्ट भ्यालु चाहिँ अब हामीले के रिटर्न गर्छ जस्तै फल्स हुनसक्छ होइन इफ नट प्रोफेसन भनेर हामीले यसरी कन्डिसन लगाउन सकिन्छ होइन प्रिन्ट युजर नट एक्जिस्ट भनेर यस्तो खालको यसरी हामीले लगाउन सकिन्छ होइन पहिला हामीले प्रिन्ट गरेर हेऱ्यो भने चाहिँ इट विल गिभ अस द प्रोफेसनको भ्यालु चाहिँ हामीलाई दिन्छ अहिले हेर्दाखेरि चाहिँ हाम्रो युजर नेम भन्ने नै छैन अरे प्रोफेसनमा भनेपछि यसले के दियो त फल्स भ्यालु दियो हामीले प्रिन्ट गरेर हेरौँ छ कि छैन प्रिन्ट प्रोफेसनमा चाहिँ प्रिन्ट पर्सनल इन्फोमा चाहिँ युजर नेम भन्ने एक्जिस्ट गर्दैन होला त्यो अहिले के दियो त नेम भन्ने एक्जिस्ट गर्छ एज गर्छ प्रोफेसन गर्छ तर अहिले युजर नेम एक्जिस्ट गर्दैन तर त्यही भएर हामीलाई फल्स रिटर्न गरेँ यही केसमा मैले प्रोफेसन भन्ने की पठाएको भए चाहिँ इट विल गेट अस द भ्यालु अफ द्याट प्रोफेसन कि त्यो भनेको आइटी प्रोफेसनल भनेर यसरी दिन्थ्यो सो गेट चाहिँ हामीलाई एकदमै युज हुन्छ किन भन्दाखेरि गेटको सट्टा मैले की नभएको की चाहिँ एक्सेस गर्न खोज्यो भने चाहिँ हामीलाई एक्सेप्सन आउँछ एक्जाम्पलको लागि जस्तै मैले पर्सनल इन्फोमा मैले के गरेँ भन्दाखेरि चाहिँ जस्तै युजर नेम हाल्यो भने यसले चाहिँ हामीलाई एक्सेप्सन थ्रो गर्छ जस्तै की इरर भनेर थ्रो गर्छ अब यो केसमा चाहिँ मैले पर्सनल इन्फो डट गेट पास गरेर युजर नेम पास गरेको भए त के हुन्थ्यो त एक्सेप्सन आउँदैन थियो नि हामीलाई किन भन्दाखेरि गेटले चाहिँ जहिले पनि
भ्यालु रिटर्न गर्छ। यदि त्यो की एक्जिस्ट गर्दैन भने वी क्यान प्रोभाइड द डिफल्ट भ्यालु। त्यो भनेको चाहिँ हुनसक्छ कम्प्युटर इन्जिनियर हामीले प्रिन्ट गर्न सकिन्छ। एज यु क्यान सी हाम्रो कम्प्युटर इन्जिनियर चाहिँ के भयो त युजर नेम पढाउँदाखेरि यो युजर नेम भन्ने एक्जिस्ट गर्दैन, तर एक्जिस्ट नगरे पनि हामीलाई त्यसको भ्यालु चाहिँ वी क्यान गेट द कम्प्युटर इन्जिनियर एज अ डिफल्ट भ्यालु। सो डिक्सनेरीमा चाहिँ हामीले यति नै हो होइन, अरू धेरै कुराहरू पनि छ जस्तै दुईभन्दा बढी डिक्सनेरीहरू मर्ज गर्ने। सो दे आर डिफ्रेन्ट थिङ्स। हामीले चाहिँ फ्युचर लेक्चरमा हेरौँला। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो।